स्थायी सचिवज्यू, स्वास्थ्य यातायात मन्त्रालयको परराष्ट्र सचिवज्यू, अहिले ढोकाको कुरा आयो, यदि मिरिक युसेक पानी आयो भने यतिवटा ढोका खोल्ने, यदि मिरिक युसेक आयो भने यति खोल्ने भनेर उताको पनि यताको पनि बसेर एउटा द्विपक्षीय अहिले नै यो कुराकानी गर्नुपर्छ। त्यो गरिसकेपछि चाहिँ उताको पनि जनता एउटै हो, कोही पनि नगरोस्, तर त्यो खालको चाहिँ हामीमा छैन। गरिसकेपछि खोल भन्छ, त्यहाँको पालेले उता खोल्छ, धेरै बेसी सिटीसम्म हुन्छ उताको डिएमसँग, कोर्डिनेट कोही गर्दैन, फोन नउठाएर भाग्छन्। धेरै मान्छे चाहिँ त्यसरी डुबेर मरेको अवस्था छ। यो कोर्डिनेसन परराष्ट्र मन्त्रालयको सचिवहरू जस्तो भइदिएको राम्रो हुन्थ्यो, यो चाहिँ ठुलो एब्सेन्स हो, हामीले कुरा हुन सक्दैन। अनि यातायात मन्त्रालय हेभी इक्विपमेन्ट यहाँ छ भन्ने कुराको, हेभी इक्विपमेन्ट सेक्युरिटीसँग टचै हुँदैन। त्यो हेभी इक्विपमेन्टको ड्राइभर के सामान हामीलाई दियो भने हामी चलाउँला बरु ड्राइभर मिलाएर, अथवा उहाँको ड्राइभर सँगसँगै बसेर त्यो ठाउँमा जान सकिन्छ। त्यो एकदमै ल्याप्सेस हुन्छ। हाइवे मेन हाइवे अथवा चाहिँ राजधानी चिन्ने हाइवे चाहिँ दुई दिनसम्म बन्द हुन्छ भने यसले चाहिँ हामीले राम्रो प्रभाव पार्छ। यसबारेको यो आज योजनाबाट के भन्नु भने शिवसा पनि यहाँ हुनुहुन्छ, हाइवे चाहिँ एक घन्टाभन्दा बढी बन्दै नगर्ने, यो हामी एउटा योजना सकिन्छ। सेक्युरिटी पनि चाहिँ किनभने दुई दिन तिन दिन बन्द भने मान्छे चाहिँ एम्बुलेन्स आउन पाउँदैन, यो खालको पनि एउटा हामीले योजना बनाऊ, फर्स्ट एडको सामानै हुन। त्यस कारण यो चिजहरू भयो, सेक्युरिटीको त केही समस्या हुन हामी उताहरू गरि नै हाल्छौँ। प्रत्येक जिल्लामा भण्डारणको व्यवस्था गर्नुपर्छ भनेर पहिले समाजबाट यो आदेश भइसक्यो दाजुको। त्यो भयो भने एक दिन दुई दिनलाई पुग्ने सामान चाहिँ जस्तो तयारी हालमा राख्ने, अनि पछि चाहिँ जहाँ जहाँ घटना घट्छ त्यहाँ पुर्याउने व्यवस्था मिलाउनुपर्छ हामीले। अब अस्ति जाजरपुट र रुकुममा समाजमा राति सामान पठाएँ, अघि सरसजीले भन्नुभयो उता प्राधिकरणको सरसजीको अध्यक्षतामा त्यो टिम भन्यो, टिम ठिक छ, हामीलाई जो भन्यो भने केही छैन, तर गृह मन्त्रालयको आदेश बिना केही चल्दैन, भोलि कन्फ्लिक्ट हुन्छ। मैले राति चाहिँ 7,000 टेन्ट पठाइदिएँ उहाँ चाहिँ के अरे उसमा जाजर टोटमा, त्यो टेन्ट पठाइसकेँ, अब यो मन्त्रालयले चाहिँ अब मन्त्रीले नै प्रश्न आदेशले पठाएको भन्नुभयो, अब यहाँ हामीले समन्वय गरेर उता पनि समन्वय गरेर पठाएको, यो खालको चाहिँ कन्फ्युजन भयो भने त्यो बेला तिम्रो कामहरू गाह्रो हुन्छ। यो चाहिँ अहिले सिँचाइ मन्त्रालयको सचिवलाई फोन गर्न सकेँ, स्वास्थ्य मन्त्रालय सचिवलाई फोन गर्न सकेँ मान्छे हुनु पऱ्यो, अब जो बसे पनि केही भएन भने चाहिँ तर अधिकार के दिनु पऱ्यो त्यो खालको चाहिँ चाहिन्छ। अनि यो सिडो साहबको कोष यत्रो पैसा छ, यो कि खर्च गर्ने व्यवस्था के छ, यो खर्चै गर्दैन, यो एक रुपियाँ पनि खर्च कहीँ हुन्न, यो पैसा खर्च गर्ने हो भने नियम कानुन हामीले नमिलाइदिएर होला, तुरन्त खर्च गर्ने आदेश दिनुपर्छ। जो भयो 6 अर्ब पैसा रहेछ, हामी त युरोपियन हो, स्ट्यान्डर्ड नै छ यो रिसोर्सको हिसाबले, तर व्यवस्था पनि छैन र म्यानेजर छैन, यो हामीले आज तोक्यौँ भने राम्रो हुन्छ, मलाई त यति लाग्छ।